स्वागत छ हजुरहरुलाई फेरि पनि मेरो ब्रान्ड न्यू भिडियोमा र यस पटक भने म हाइक गर्दै जाँदैछु ऋषिहाट मकैबारी टी स्टेट भाया गंगामैया पार्क भएर र के कारण जाँदैछु ऋषिहाट मकैबारी त्यो हजुरहरुले भिडियोको एन्डमा थाहा लाग्नेछ र बाटोमा भएका केही एडभेन्चर कुराहरू पनि यस भिडियोमा मैले समेट्ने कोसिस गरेको छु आशा छ हजुरहरुलाई यो भिडियो मनपर्छ भने सो हियर वी बिगिन वेलकम ब्याक टु माई न्यू भिडियो है आज चाहिँ म तपाईँहरूलाई कहाँ लानेछु भन्दाखेरि चाहिँ ऋषिहाट है अनि डालीको बाटो भएर चाहिँ हामी वक गर्नेछौँ ट्रेक जस्तै भनौँ न एउटा सानो हाइक हुँदैछ हो सो अलमोस्ट 2-3 घन्टा लाग्छ होला बाटोमा तपाईँहरूलाई खोलाहरू पनि देखाउने छु खोलामा स्विमिङ हुन्छ अनि हल्का गरम पनि छ त्यस्तै छ हो सो हेर्दै गर्नुहोस् त अब स्टार्ट भयो एडभेन्चर भिडियोहरू चाहिँ आजको हिँडाइको मेरो पहिलो मोड थियो डाली फाटकदेखि ठिक ओराली बाटो मेन रोडबाट जाँदा पनि हुन्थ्यो होइन तर अब मलाई चाहिँ फेरि चोर बाटो मात्रै हिँड्नु मन लाग्छ किनभने धेरै चोर बाटो सर्टकटहरू चिन्छु होइन सो त्यही हो सर्टकट बाटो हिँड्दाखेरि अलिकति छिटो पनि हुन्छ नि त होइन ओह्रालै छ हिँडाइ त्यस्तो साह्रो पनि हुँदैन ओह्रालै बाटो हिँड्दै हिँड्दै जाने हो सो अब त्यही हो मजा मजाको भ्यूहरू देखाउने छु अलिकति वेदरले मात्र साथ दिएन तर पनि केही छैन नि होइन गयो डराउने काम छैन नि अब पानी परोस् कि हुरी बतास मेरो त्यही हो पहिलादेखि आफूले कुनै पनि मनमा कुरो ठानेपछि गर्छु भने चाहिँ यस गर्छु सो हजुरहरूले पनि त्यही सोच्नुहोस् ओह्राली बाटोमा मेरो कदमहरू भने फटाफट गरी अगाडि बढिरहेको थियो घरिघरि घरको कुना काप्ची हुँदै घरिघरि ससाना गाउँहरूको कुना काप्ची बाटो सर्टकट हुँदै म पुगे अब रमाइलो दृश्य भएको चियाबारी बगान ठिक गोरे डाँडाको तलपट्टि घरि सर्टकट हुँदै घरि मेन रोड हुँदै अब म चाहिँ आइपुगेको छु 25 गोलाई यो तलको चाहिँ 25 गोलाई हो अनि यहाँदेखि चाहिँ स्टार्ट हुन्छ टी स्टेट होइन अनि टी स्टेटको नाम चाहिँ छ ब्लुमफिल्ड ओरेन्ज भ्याली टी स्टेट होइन अब त्यही हुँदै अब चाहिँ अब उता साइड गयो भने रक गार्डन पुग्छ तर हामी चाहिँ जाँदैछौँ अर्को साइड सो कुन चाहिँ साइड जानेछौँ हेर्नुहोस् है त कुनै एक समय चाहिँ यो 25 गोलाई चाहिँ मजाको यहाँनिर बिसाउने जग्गा थियो तर अहिले चाहिँ खै अब कसैले हेरिदिँदैन प्रशासनले अब अवस्था जे पनि दार्जिलिङको त्यही हो बिग्रेर गएर आएको छ कुनै पनि सप्रेर राम्रो भएको त धेरै कम्ती नै देख्छौँ सो हामीले त्यही हो हाम्रो छिमेकीबाट जस्तै कालिम्पोङ भयो सिक्किमहरूबाट धेरै कुरो सिक्नुपर्ने छ क्या जनता प्लस नेताले पनि अब जनताले गर्दा त नेता उभो जान्छ फेरि नेताले अब भनेको जस्तो काम गरिदिँदैन त्यसैले चाहिँ अब यो सानो भनाइ छ मेरो यस्तै हो ओह्रालो बाटो हिँडाइ त हुँदैछ है अब पानी चाहिँ पर्ने फेरि हल्का कालो बादल तपाईँले देख्नु सक्नुहुन्छ कालो बादल त लागिरहेको छ तर पनि आई होप पानी चाहिँ पर्दैन होला अनि तल त अभियसली गरम त हुन्छै हुन्छ हो अनि त्यही हो पानी चाहिँ नपरोस् जय हो भोले बाबा एकछिन बात मार्दै जाउँ न त अब बात चाहिँ के भन्दाखेरि अब हुनु त मलाई दादाले पनि गाडीमा लगिदिन्छु भन्दै थियो होइन प्लस भाडा गाडी पनि जति पाउँछ मैले पैसा पनि सेभ गरेको होइन प्लस मैले चाहिँ भन्नु चाहिँ यति नै खोजेको कि अब हिँड्नु भने चाहिँ आजकलको मान्छेहरू प्रायः हिँड्नु छोडिसकेको छ सो हामी चाहिँ हिँड्नुपर्छ क्या हेल्थको लागि आफ्नो हेल्थको लागि किनभने मान्छे एकदम अल्छे भइसकेको छ गाडी बाइक सब सुविधा साधनहरू छ र एकदम अल्छे भयो सुविधै मात्र खोज्छ सो यसो समय समयमा यसो हिँड्ने पनि गर्नुपर्छ क्या जो आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ प्लस हामीले गाडी बाइकमा चढेर जे भ्यू हामीले देख्नु पाउँदैन त्यो चाहिँ हिँडेर हामीले क्लोजबाट देख्नु पाउँछौँ त्यसलाई निहालेर एकदम होइन अब्जर्भ गर्नु पाउँछौँ त्यही हो अब ओह्रालो बाटो गयो भने चाहिँ तपाईँको यो बाटो चाहिँ तपाईँको रक गार्डन जान्छ मलाई रक गार्डन जानु छैन मलाई स्ट्रेट जानु छ हो सो हेर्दै जाउँ अझै दामी कुराहरू रक गार्डन जाँदाखेरि बाटैमा पर्ने यस स्पोटमा भने टुरिस्टहरू निकै आकर्षण भएको मैले देखेँ र आउने दिनमा प्रशासनले यस जग्गालाई अझ बढी राम्रोसँग ध्यान दिएर अझ टुरिस्टहरूलाई आकर्षण गर्ने क्षमता भने यस जग्गामा मैले देखेँ भर्खरै एकजना टुरिस्ट देखेँ होइन ओपनमा पिसाब गर्दै थियो अब हिन्दीमा बोलौँ है त सो टुरिस्ट लोग जितने भी होते हैं जहाँ भी आप लोग जाते हो वहाँ पर प्लीज़ खुले पे पेशाब किया ना करो क्योंकि अलग अलग जगह पे अलग अलग कल्चर रहता है अलग अलग हिसाब के रहन सहन रहता है तो आप लोग जहाँ पे भी घूमने जाओगे प्लीज़ ओपन खुले पे पेशाब किया ना करो आप पूछ सकते हो वहाँ पर पब्लिक टॉयलेट होता है या तो कहीं कोने में जाके कर सकते हो पर आप लोग देखिए खुले पे पेशाब करते हो इसीलिए प्लिज आपको रिक्वेस्ट है खुले पे पिसाब ना किया करो अनि हाम्रो दाजुभाइहरूले पनि प्लिज भनौँ कि जति पनि खुलामा पिसाब गरिरहेको हुन्छ मान्छेहरूलाई यस्तो पाउँदैन नगर्नु भनेर किनभने त्यसले दर्शाउँछ हाम्रो कल्चर कस्तो छ के छ भनेर होइन अनि स्पेसली ड्राइभर दाजुभाइहरूलाई पिसाब गर्दाखेरि उनीहरूलाई ठिक प्रपर टोइलेटमा लगेर रोकिदिनुहोस् गाडी जहाँ कि अब उहाँहरूलाई टोइलेटको सुविधा फेसिलिटिज अभाइलेबल होस् या त यसो कुना काप्चीमा होइन जङ्गलतिर पसेर गर्न सकिन्छ त्यही हो सन्देश बाटो
बाटोको स्थिति भयङ्कर खराब है। हाम्रो गङ्गामैया रक गार्डन जाने बाटोहरूको सामान त दिन भयङ्कर खराब थियो हो। भयङ्कर त होइन, अलिकति बादल सादल आयो, तर जति ओह्रालो आउँदै छौँ होइन, त्यति उज्यालो हुँदैछ, किनभने चाहिँ अब लकले मलाई साथ दिएको नि त साथ हो। ओह्राली बाटो हेर्दै यी सुन्दर भ्यूहरूलाई मैले इन्जोय गर्दै मेरो पाइलाहरू पनि फटाफट गर्दै अगाडि बढिरहेको थियो र हेर्दै जाँदाखेरि अब देख्छु मैले दिदी पनि कामबाट फर्किँदै थियो र त्यही दृश्यलाई देखेर म पनि केही बेर सुस्ताएँ र फेरि ओह्राली बाटो लम्किएँ। पारीको भयो सिद्राबुङ, यो तल भयो पावर हाउस, यहाँनिर यो भयो डाली ब्लुम फिल्ड, अनि सिधा हामी चाहिँ यो बाटो हो उपरबाट तेर्सो गयो भने रक गार्डन, हामी सिधा आयौँ है त। हिँडाइ भने ओह्राली बाटोमा मेरो दर्रो चम्किरहेको थियो र म पनि के कम हिँड्नमा अगाडि बढिरहेको थियो धनादन। भनेको जस्तो ठिक्क घामले आमामा स्ल्याक पार्न थाल्यो, अब घाम हेब्बी गरम हुन थाल्यो, पौडी खेल भनेर चम्काउँदै थियो घामले चाहिँ क्या मलाई। अब भने पारीदेखि नै चाहिँ यो चाहिँ रिसियाटो हो सट्टै, मलाई चाहिँ जानु छ फेरि यहाँ तल गाउँमा, यो गाउँमा यहाँनिर हो, यो बाटो तेर्सो हुँदै हुँदै ओह्रालो गएर तेर्सो हुँदै हुँदै जानुपर्छ, खोला चाहिँ तलनिर छ। हजुरहरूले पनि चाहनुहुन्छ भने चाहिँ प्लास्टिक पल्युसन नहोस् भन्ने चाहिँ तपाईँले आफ्नै घरको चाहिँ यसरी वाटर बोटल आफूसँग क्यारी गर्नुहोस् होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि एउटा भए पनि प्लास्टिकको वाटर बोटल तपाईँले किन्नु पर्दैन र प्लास्टिक पल्युसनमा अलिकति भए पनि के भन्छ कन्ट्रिब्युसन हाम्रो राम्रो कन्ट्रिब्युसन हुन्छ। र अर्को कुरा चाहिँ अब यो लास्ट हाम्रो मेन रोड हो, मेन रोडदेखि चाहिँ यस्तो यो ओह्रालो गयो भने चाहिँ सर्टकट अब यही ओह्रालो जानेछ। भने चाहिँ मेहनतको फल देखिँदै चाहिँ तलनिर चाहिँ यो चाहिँ हो गङ्गामैया पार्क, र त्यहाँदेखि तल चाहिँ हामी खोला पुग्नुपर्ने छ है। चाहिँ म हिँड्दै डुल्दै यसो हत्तु हैरान भएको जस्तो भएर आइपुगेको छु कहाँनिर भन्नुहोस् त, गङ्गामैया पार्क। सो यहाँनिर पनि हेरौँ यता के कस्तो छ। यति सुन्दर र टुरिस्टलाई खुबै अट्र्याक्सन गर्ने पोटेन्सियल भएको जग्गालाई भने हेला गरेको टुरिज्म डिपार्टमेन्टले हो अथवा कसले हो त्यो त हामीलाई थाहा भएन। त्यो देख्दाखेरि मनमा बडो दुःख लाग्थ्यो र प्रशासनलाई खुबै प्रश्न बार बार पटक पटक गर्न मन त लाग्थ्यो, तर के गर्नु, हामी जस्तो साधारण मान्छेको आवाज प्रशासनसम्म नपुग्ला। त्यसैले हजुरहरूले पनि यस भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र आउने दिनमा गङ्गा मैयाको अवस्था पनि राम्रो होस् र टुरिज्म त्यहाँनिर फस्टाएर जाओस् र ससाना हाम्रै गाउँले गाउँठाउँको मान्छेले दोकान व्यापार ससाना जबहरू गरेर घर चलाउन सकोस्। गङ्गा मैयाको पनि त्यही हो, बेस्यार भएर रमझम त्यस्तै थियो, त्यति खासै रमझम छैन। अब हामी चाहिँ खोला पस्ने, खोला जाउँ है त। अब चाहिँ जङ्गली खास जग्गामा आएँ क्या, जङ्गलै जङ्गल बिच भएर तल खोला निस्किनुपर्छ। यहाँ चाहिँ केटाहरू पिकनिक पनि खेल्दै रहेछ, आइपुगे झर्ना। पहिला अब पौडी खेला त यस्तै हुँदैछ, हेभी होइन, गरममा दामी भइरहेको छ र यहाँ पिछे भाइहरू पनि पिकनिक खेल्नुमा बिजी, म पौडी खेल्नुमा बिजी। यहाँ केटाहरू पिकनिक पनि खेल्दै रहेछ, अन्त के पकाउनु आँटेको आज पिकनिकमा चाहिँ? चिकन चिकन भने त आलु छ त, अन्त आलु छ त, अन्त आलु छ त, अन्त ए चिकन छ यता। यहाँनिर चाहिँ सेफ रहेछ केटाहरू, हाम्रो लोकल केटाहरू आमा एडभेन्चर्स दार्जिलिङमा आउँछ है, भनिदेऊ न एडभेन्चर्स दार्जिलिङ सब्सक्राइब गर्नु भनेर, सब्सक्राइब गरिदिनु एडभेन्चर्स दार्जिलिङ अन्त भाइहरू यहाँ बरबटेदेखि गाउँले भाइहरू भने पौडी खेल्न साथै साथीभाइहरू रमाइलो गर्नको निम्ति पिकनिक खेल्न आएका
टोलीहरूलाई हामीले त्यहाँ भेटायौँ र उनीहरूले पौडी खेलेको दृश्यहरू भने हजुरहरू समक्ष मैले लिएर आएको छु। दामी पाक्दो रहेछ केटाहरूको चिकन चाहिँ। अब स्विमिङ पनि दर्रो भयो। अब चाहिँ लाग्दैको घरतिर, अब घर चाहिँ मकैबारी, अब फेरि जङ्गललाई छोडेर चियाबारी। यहाँबाट चढ्ने बाटो चाहिँ अप्ठ्यारो छ है, फेरि प्रब्लम चाहिँ त्यही छ, बाँकी त अरू त केही पनि होइन कि, बाटो चाहिँ स्याक्री छ, स्याक्री यस्तो अप्ठ्यारो बाटो। यहाँ पक्रिँदै फेरि उकालो चढ्यो। गुड स्विमिङ पनि भइसक्यो है, फेरि अब म चाहिँ ब्याक अन द ट्र्याक। घाम त टङटङ लागेको छैन, तर पनि क्या एक त पहाडको ह्युमिडिटी खतरा छ हो, त्यही भएर चाहिँ एकदम गरम फिल भइरहेको छ, अनि हिँडाइ तेर्सो गजब हुँदैछ। र म वास्तवमा आज ऋषिहाट मकैबारीको आउनु मेन रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ अब मेरो कजन ब्रदरको चाहिँ के भन्छ सिन्दुर पोते साथै कुलमा हाल्ने कार्य छ, सो त्यसकै लागि त्यो चाहिँ भोलि छ हो, त्यो चाहिँ नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ होइन। सो अब आजको चाहिँ अलिकति तुर्नु माटे, प्रायः प्रायः अब म गाउँ छिर्नु माटे, घर पुगिन्जेलसम्म चाहिँ तपाईँलाई देखाउँछु है त। आजको हिँडाइको प्रायः प्रायः अन्तिम मोड आइ नै सकेको छ र आउने नेक्स्ट भिडियोमा भने हजुरहरूलाई मेरो कजन ब्रदरको सिन्दुर पोतेको कार्यक्रमको आयोजना के कस्तो, हाम्रो मुख्य ट्रेडिसनहरू के कस्तो छ, सबै कुरो दुरस्तै देखाउनेछु। आजको भिडियो भने यति नै, सी यु इन द नेक्स्ट भिडियो, टिल देन बाइ बाइ, अनि यो ट्रेलरलाई हेर्नु चाहिँ नबिर्सिनु होला। काममा बिजी छ हामी कहाँ आएको छ, के गर्नु आएको छ, सङ्गीत थाहै छैन, मासु भात खानु मात्र आएको ए प्लान त त्यही हो। अन्त यो चाहिँ हो च्यु च्यु हुने सुँगुरको मासु, घरि कहाँ अब सुपर ग्लुले टालिदिला जस्तो भयो त पिपीलाई त, यहीँनिर पिछु बाँडे बोलेको त्यस्तै हो।